ल आज चाहिँ हामी चौथो लेसनमा छौँ है, सिंहासनको खेलको। अनि आज चाहिँ हामी परमेश्वरपट्टिका स्वर्गदूत अर्थमा परमेश्वरका योग्य अनि उल्लेखनीय स्वर्गदूतको बारेमा हेर्छौँ है। हामीले स्वर्गमा चाहिँ परमेश्वरपट्टिका असल दूतहरूको बारेमा चाहिँ आज हामी हेर्नेछौँ है त। अब बाइबलले भनेअनुसार, प्रकाशको पुस्तकमा लेखिएअनुसार चाहिँ त्यहाँ अनगिन्ती छ स्वर्गदूतहरू चाहिँ, हजारौँ करोडौँ करोडौँ गुण करोडौँ करोडौँ गुण करोडौँ भनेको चाहिँ अनगिन्ती स्वर्गदूतहरू छन् भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई भन्दछ है। अनि परमेश्वरपट्टिका स्वर्गदूतहरू भनेको चाहिँ जो चाहिँ विजयी पक्षमा छन् भनौँ न, विनिङ साइड भनेको चाहिँ परमेश्वरपट्टिका स्वर्गदूतहरू होइन। जो स्वर्गदूतहरू असल स्वर्गदूतहरू, जसलाई चाहिँ थाहा छ असली राजा को हो भन्ने कुरो होइन। यो परमेश्वरको सिंहासनको खेलमा साँचो राजा चाहिँ को हो भन्ने कुरा चाहिँ तिनीहरूलाई थाहा होइन। अब उनीहरूले चाहिँ लुसिफर चाहिँ होइन, तर साँचो परमेश्वर, साँचो राजा चाहिँ, साँचो सिंहासनको हकदार चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो असल स्वर्गदूतहरूलाई चाहिँ थाहा छ होइन। त्यो कारणले चाहिँ त्यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो है त। त्यही भएर हामीले मानिसलाई र बाइबलमा भएका राजाहरूलाई हेर्नुभन्दा अगाडि चाहिँ हामीले स्वर्गदूतहरूको बारेमा केही हाम्रो चाहिँ उल्लेखनीय स्वर्गदूतहरूको बारेमा चाहिँ हेरौँ है त। अब धेरै मान्छेले चाहिँ अब स्वर्गदूत चाहिँ अब यो पखेटा भएको होइन, अनि के अरे पुच्छर भएको होइन। अनि त्यहाँपछि चाहिँ धेरै मान्छेले त अझै केटी हो, स्वर्गदूत त केटी हो, राम्री केटी हुन्छ भन्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ दिमागमा सोचिरहेको हुन्छ होइन। तर बाइबलले चाहिँ त्यस्तो व्याख्या गर्दैन है। स्वर्गदूतलाई जहिले पनि म्यान भनेर सम्बोधन गरेको छ, अर्थात् मानिस भनेर चाहिँ के गरिएको छ, सम्बोधन गरिएको छ। परमेश्वरका मानिसहरू, म्यान, इङ्ग्लिसमा चाहिँ म्यान भनेर चाहिँ के गरिएको छ, सम्बोधन गरिएको छ होइन। अब स्वर्गदूतहरू चाहिँ एकदमै शक्तिशाली हुन्छन् है, मानिसभन्दा शक्तिशाली हुन्छन् भनेर चाहिँ बाइबलले हामीलाई भन्छ है त। स्वर्गदूतको प्रकृतिमा है त पहिलो नम्बरमा चाहिँ स्वर्गदूतहरू मानिसभन्दा शक्तिशाली हुन्छन्। भजन सङ्ग्रह 103:20 है त। भजन सङ्ग्रह 103:20 यसरी लेखिएको छ, हे परमप्रभुका दूतहरू हो, तिमीहरू जो बलमा सामर्थ्य छौ, उहाँका आज्ञाहरू पालन गर्छौ र उहाँको वचनको आवाज ध्यान दिई सुन्छौ र उहाँलाई धन्यको भन भनेर है। यहाँ के भनेको छ, परमेश्वरका दूतहरू चाहिँ बलमा चाहिँ एकदमै सामर्थ्य छन् भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ। हामी दोस्रो राजामा चाहिँ हामीले त्यही घटना हामीले देख्छौँ होइन। अनि एउटा स्वर्गदूतले के गरेको छ, अनि 1,25,000 होइन, अनि चाहिँ सेनाहरूलाई चाहिँ अनि चाहिँ त्यहाँ विजय गरेको चाहिँ हामीले देख्छौँ है, मारिदिएको हामीले त्यहाँ देख्छौँ। दोस्रो राजा 19:35 है त। दोस्रो राजा 19:35 यसरी लेखा छ, अनि त्यस रात यस्तो भयो, परमप्रभुका दूत निस्केर असुरीहरूको छाउनीमा 1,25,000 मानिसलाई घात गरे। अनि तिनीहरू बिहानै सबै उठ्दाखेरि हेर ती सबै मरेका लासहरू रहेछन्। हेर्नुहोस् अब यहाँ चाहिँ परमेश्वरका मानिसहरूको विरोधमा बसेको जुन युद्ध गर्नलाई चाहिँ रेडी भएको चाहिँ जुन सेनाहरू छ, अनि ती सब सेनाहरूलाई चाहिँ परमप्रभुका दूत निस्केर चाहिँ के गरेको रहेछ, सबलाई घात गरे। र उनीहरू चाहिँ बिहान उठेर हेर्दाखेरि के त उनीहरू सबै मरिरहेको रहेछ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ है। त्यही भएर चाहिँ उनीहरू मानिसभन्दा चाहिँ के हुन्छ, स्वर्गदूत कैयौँ गुणा चाहिँ शक्तिशाली हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ है त। मत्ती 28 अध्यायमा पनि हामीले त्यहाँ देख्छौँ है त। प्रभु येशू ख्रीष्टको चिहान होइन, चिहानको चाहिँ जुन ढोका थियो होइन। अनि यहाँ के भनेको छ, मत्ती 28:2 अनि हेर ठुलो भुइँचालो गयो, किनकि प्रभुका दूत स्वर्गबाट ओर्ल्यो अनि आएर ढोकाबाट त्यो ढुङ्गा गुडाएर हटाएर त्यसमाथि बसे भन्छ। हेर्नुहोस् अब त्यो जुन चिहानको जुन ढोका थियो, त्यो ढोका एकदमै चाहिँ के हुन्थ्यो, हेभी हुन्थ्यो भनेको अर्थात् चाहिँ गरुङ्गो होइन। त्यो साधारण मानिसहरूले, एउटा दुईवटा मानिसले चाहिँ हल्लाउन नसक्ने खालको चाहिँ चिहानको ढोका हुन्थ्यो होइन। त्यसको लागि के गर्थ्यो, 16-17 जना चाहिँ रोमी सिपाहीहरूको चाहिँ जरुरत पर्थ्यो। तर के भनेको छ यहाँ, परमप्रभुको दूत स्वर्गबाट ओर्ले, तर अनि उसले के गरेछ, त्यो ढुङ्गा हटाए होइन, ढोकाबाट चाहिँ त्यो ढुङ्गा हटाएर त्यसमाथि बसे भनेको छ है। त्यही भएर कारणले चाहिँ
स्वर्गदूत चाहिँ के हुन्छन्, मानिसभन्दा चाहिँ शक्तिशाली नै हुन्छन् भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। अब स्वर्गदूतहरू मानिसभन्दा चाहिँ बुद्धिमान हुन्छन् है। दोस्रो शमूएल 14:20 दोस्रो शमूएल 14:20 है त यसो लेखेको छ, त्यस कुरामा परिवर्तन ल्याउनलाई हजुरका दास योआबले यो कुरा गरेका हुन् अनि पृथ्वीमा भएका सबै कुराहरू जान्नलाई परमेश्वरका दूतको बुद्धि अनुसार मेरो प्रभु बुद्धिमान हुनुहुन्छ भन्छ है। यहाँ चाहिँ अब परमेश्वरका दूतको बुद्धि अनुसार भनेर चाहिँ यहाँ अनि के भनेको छ, अनि एउटा स्वर्गदूतको बुद्धि चाहिँ कति मानिसभन्दा महान हुन्छ भन्ने कुरा चाहिँ यहाँ हामीले यहाँ देख्न सक्छौँ है। स्वर्गदूतहरू चाहिँ मानिसहरूभन्दा चाहिँ बुद्धिमान हुन्छन् भन्ने कुरा चाहिँ हामीले देख्छौँ। किन भन्दाखेरि चाहिँ मानिसहरू जस्तो शारीरिक मात्रै प्राणी चाहिँ होइन, स्वर्गदूत भनेको चाहिँ स्वर्गका प्राणीहरू हुन्, उनीहरू चाहिँ अवश्य नै हामीभन्दा चाहिँ बुद्धिमान हुन्छन् भन्ने कुरा चाहिँ हामीले देख्न सक्दछौँ है त। अब स्वर्गदूतहरूले चाहिँ अब द्रुत गतिमा चाहिँ लामो दूरी पार गर्न सक्छन् है। दे क्यान ट्राभल ग्रेट डिस्टेन्स इन स्पिड भन्छ होइन। उनीहरू चाहिँ द्रुत गतिमा भनेको चाहिँ स्पिडमा होइन, उनीहरूले चाहिँ धेरै लामो दूरी चाहिँ के गर्न सक्छन्, उनीहरूले पार गर्न सक्दछन्। दानियल 10:12-13 है त। दानियल 10:12-13 यसो लेखेको छ, तब उनले मलाई भने, हे दानियल नडराऊ, किनकि जुन पहिलो दिनदेखि तिमीले कुरा बुझ्नलाई आफ्नो हृदय लगायो र आफ्ना परमेश्वरको सामु आफूलाई नम्र तुल्यायो, त्यही पहिलो दिनमा नै तिम्रा वचनहरू सुनिए अनि म चाहिँ तिम्रै वचनहरूको कारणले आएको हुँ। तर फारसको राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। तर हेर, मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए अनि म त्यहाँ फारसको राजाहरूको साथमा रहेँ भनेको चाहिँ अब हामी देख्छौँ। अनि त्यसरी चाहिँ उनीहरू द्रुत गतिमा हेर्नुहोस् है, अब चाहिँ स्वर्गबाट चाहिँ उसको प्रार्थनाको उत्तरहरू लिएर चाहिँ त्यसरी पहिलो दिनमा नै चाहिँ के भइसकेको थियो, ऊ चाहिँ आइसकेको थियो त्यो दूत चाहिँ होइन। तर यहाँ के गर्यो भनेको छ, त्यति धेरै दिनहरूसम्म चाहिँ के गर्यो भनेको छ, 21 दिनसम्म मेरो सामना गर्यो भन्छ होइन, फारसको राज्यको प्रधानले भन्छ होइन। अनि मलाई चाहिँ को आयो, माइकल सहायता गर्न आयो, अनि त्यहाँबाट चाहिँ म तिम्रो माझमा चाहिँ उपस्थित भयो भनेर चाहिँ यहाँ भन्छ होइन। त्यो कारणले चाहिँ स्वर्गदूतहरू चाहिँ एकदमै फास्ट, उनीहरू चाहिँ के त द्रुत गतिमा चाहिँ लामो दूरी पार गर्न सक्छन् भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है त। अब उनीहरू चाहिँ स्वर्गमा चाहिँ अब एक पलकमै के गर्न सक्छन्, उनीहरू स्वर्गमा चाहिँ आउने जाने गर्न सक्छन् है त। न्यायकर्ताको पुस्तकमा न्यायकर्ता 13:19-20 है त। न्यायकर्ता 13:19-20 यसो लेखेको छ, तब मनोहरले अन्न बलिको साथमा एउटा बाख्राको पाठो लिएर एउटा चट्टानमाथि परमप्रभुका निम्ति चढाए अनि परमप्रभुका दूतले अद्भुत काम गरे अनि मनोहर र तिनकी पत्नीले हेरिबसे। किनकि यस्तो भयो, जब त्यस वेदीबाट ज्वाला आकाशतिर उठी हेर्थ्यो तब त्यही वेदीको ज्वालामा भएर परमप्रभुका दूत उभो गए अनि मनोहर र तिनकी पत्नी हेरेको हेरे भए, त्यसपछि तिनीहरू भुइँमा घोप्टो परे भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ परमप्रभुको दूत के गरे रे, त्यो ज्वालामा भएर चाहिँ उनी चाहिँ माथि स्वर्गतिर चाहिँ गयो भन्ने कुरा चाहिँ हामीले देख्छौँ होइन। त्यो भएर चाहिँ एक पलकमा होइन, त्यो चाहिँ त्यो स्पिड अफ लाइट जस्तो क्या, त्यो चाहिँ ज्योतिको गति जस्तो चाहिँ उनीहरू त्यस्तो चाहिँ एक पलकमा नै उनीहरू चाहिँ अनि स्वर्गमा चाहिँ त्यसरी प्रवेश गर्न सक्छन् भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है त। अब स्वर्गदूतहरू चाहिँ अमर हुन्छन् है, उनीहरू कहिले पनि मर्दैनन् स्वर्गदूतहरू। लुकाको पुस्तकमा है त, लुकाको पुस्तकमा 20 अध्यायको 35 र 36 है त। लुका 20:35 र 36 यसो लेखेको छ, तर जो चाहिँ यो युग र मरेकाहरूबाटको बौरी उठाइ प्राप्त गर्ने योग्यका हुन्छन् तिनीहरू न त विवाह गर्छन् न विवाह गराइन्छन्, न त तिनीहरू उसो मर्न सक्छन्, किनकि तिनीहरू त स्वर्गदूतहरू बराबर हुन् र बौरी उठाइएका सन्तान भएका हुनाले परमेश्वरका सन्तान हुन् भन्छ है। अब यहाँ के भनेको छ, तिनीहरू न त विवाह गर्छन् न त विवाह गराइन्छन् भनेको छ है। अब यहाँ चाहिँ अनि न त तिनीहरू उसो मर्न नै सक्छन् भनेको छ है, किनभने अब तिनीहरू चाहिँ को बराबर हो रे, स्वर्गदूत बराबर हो। किनभने स्वर्गदूतहरू के हुँदैन, कहिले पनि उनीहरू चाहिँ मर्दैन भन्ने कुरा चाहिँ हामी देख्छौँ है त।
परमेश्वरका दूतहरू चाहिँ अमर हुन्छन् है त, उनीहरू मर्दैनन्। र अर्को छ परमेश्वरका दूतहरूको रगत हुँदैन है त, किनभने स्वर्गमा रगत एलाउड छैन है। किनभने हामी पनि जब स्वर्गमा प्रवेश गर्छौँ हाम्रो सबै रगत यहीँ छोडिन्छ, शरीर पनि यहीँ छोडिन्छ, अर्थात् नाशवान शरीर चाहिँ बदली हुन्छ होइन। अनि त्यो रगतहरू सबै चाहिँ यहीँ छोडिन्छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। पहिलो कोरिन्थी 15:50 है त, पहिलो कोरिन्थी 15:50 है त, यसरी लेखेको छ, अब भाइहरू हो म यो भन्दछु, रगत र मासु परमेश्वरका राज्यको हकदार हुन सक्दैनन्, न त अविनाशको हकदार हुन सक्छ भन्छ। त्यही भएर यहाँ भनेको छ रगत र मासु के हुँदैन, परमेश्वरको राज्यको हकदार हुन सक्दैन भन्छ। त्यही भएर चाहिँ स्वर्गमा चाहिँ के छैन, रगत एलाउड छैन है। त्यो कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यो स्वर्गदूतहरूको चाहिँ रगत, उनीहरूको शरीरमा चाहिँ त्यो रगत बग्दैन, उनीहरूको चाहिँ महिमित शरीर हुन्छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है त। अब स्वर्गदूतहरू पवित्र हुन्छन्, जो चाहिँ स्वर्गमा वास गर्छन् नि उनीहरू चाहिँ पवित्र छन्। मर्कुस 8:38 है त, मर्कुस 8:38 यसरी लेखेको छ, यसकारण यस बेविचारी र पापी पुस्तामा जो म र मेरो वचनहरूसँग लजाउनेछ, मानिसका पुत्र पनि पवित्र दूतहरूको साथमा आफ्नो पिताको महिमामा आउँदा त्योसँग लजाउनेछन् भन्छ। हेर्नुहोस् अब यहाँ पवित्र दूतहरूको साथमा भनेको छ, अर्थात् जो स्वर्गमा छ, जो परमेश्वरको पट्टि छन्, उनीहरू चाहिँ के छ, एकदमै पवित्र छन् भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। स्वर्गदूतहरू चाहिँ अनगिन्ती छन् भन्ने कुरा चाहिँ हामीले बाइबलमा देख्छौँ है त। प्रकाश 5:11 यसरी लेखेको छ, प्रकाश 5:11 अनि मैले हेरेँ, अनि त्यस सिंहासन, ती जीवित प्राणीहरू र ती प्राचीनहरूको वरिपरि मैले धेरै स्वर्गदूतहरूको स्वर सुने, अनि उनीहरूको सङ्ख्या करोडौँ र लाखौँ थियो भन्छ है, करोडौँ र लाखौँ होइन। हिब्रू 12:22 पनि भनेको छ, हिब्रू 12:22 यहाँ यसरी लेखेको छ, तर तिमीहरू त सियोन पर्वतमा जिउँदो परमेश्वरको सहर स्वर्गीय यरुशलेममा र स्वर्गदूतहरूको असङ्ख्य जमातमा भनेको छ। यहाँ असङ्ख्यको कुराहरू छ भन्नै नसक्ने, र सर्वसाधारण सभामा जेठा छोराहरूको मण्डलीमा र जसका नाम स्वर्गमा लेखिएको छ, र सबैका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धर्मी जनहरूका आत्माहरू कहाँ, नयाँ वचनको मध्यस्थ येशू कहाँ र त्यस रगतको छिड्काउमा आएका छौँ जुन रगतले हाबिलको रगतले भन्दा उत्तम कुराहरू बोल्दछ भन्छ। त्यही भएर चाहिँ हामी यहाँ देख्छौँ स्वर्गदूतहरूको असङ्ख्य जमातको कुरा पनि यहाँ गरेको छ। त्यही भएर स्वर्गदूत चाहिँ असङ्ख्य छन् भन्ने कुरा चाहिँ हामीले बाइबलद्वारा नै हामीले देख्न सक्दछौँ है त। त्यही कारणले पहिले हामीले हेर्दै थियौँ स्वर्गदूतहरू मानिसभन्दा शक्तिशाली हुन्छन्, मानिसभन्दा बुद्धिमान हुन्छन्, द्रुत गतिमा लामो दूरी पार गर्न सक्छन्, अनि आगोको ज्वाला झिल्का जस्तै उनीहरू चाहिँ स्वर्गमा प्रवेश गर्न सक्छन्, अनि उनीहरू चाहिँ अमर हुन्छन् भनेको अर्थ मर्दैनन्, अनि उनीहरूसँग चाहिँ उनीहरूको चाहिँ शरीरमा रगत हुँदैन, उनीहरू पवित्र हुन्छन्, अनि उनीहरू चाहिँ असङ्ख्य छन् भन्ने कुराहरू पनि हामीले देख्न सक्दछौँ है त। अब पहिलो नम्बरमा छ माइकल द आर्कएन्जल भन्छ है, इङ्ग्लिसमा चाहिँ माइकल द आर्कएन्जल। अब यहाँ चाहिँ द भन्ने शब्द प्रयोग गरेको छ। अब यो माइकल भनेको चाहिँ एउटै मात्रै छ होइन, स्वर्गमा माइकल दूत भनेर चाहिँ एउटै मात्रै दूत छन्। अनि हामीले चाहिँ प्रकाश 12 चाहिँ माइकल दूतको बारेमा हामीले त्यहाँ देख्छौँ। प्रकाश 12 प्रकाश 7 यसो लेखिएको छ, प्रकाश 7 अब यहाँ चाहिँ युद्ध भइरहेछ होइन, माइकल र उसको दूतहरू र लुसिफर र उसको दूतहरूको बिचमा होइन। अनि यहाँ चाहिँ एउटा यो घटना चाहिँ यहाँ दिएको हामी पाउँछौँ। अनि यो हलिउड भनेको चाहिँ विदेशका अनि जुन फिल्महरू बनाउने चाहिँ जुन के इन्डस्ट्री छ, अनि तिनीहरूले चाहिँ त्यो आइडिया चाहिँ यहाँबाट ल्याएको, स्टार वार्स भन्ने छ इङ्ग्लिसमा होइन। अनि त्यसको सिरिजको त्यो फिल्महरूको चाहिँ आइडिया उनीहरूले यहाँबाट ल्याएको। किन भन्दाखेरि चाहिँ स्टार भनेर चाहिँ स्वर्गदूतहरूलाई के भनेको छ बाइबलमा, बिहानका ताराहरू भनेर चाहिँ तारा, त्यो चाहिँ स्टार वार्स भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ
ताराहरूको युद्ध भनेको त्यो चाहिँ होइन। त्यसको त्यो जुन आइडिया छ त्यो चाहिँ आइडिया चाहिँ कहाँबाट ल्यायो उनीहरूले भन्दाखेरि चाहिँ यहाँ बाइबलबाट ल्यायो। किनभने यहाँ चाहिँ त्यही घटना हामी देख्छौँ प्रकाश 12 अध्यायमा। अनि स्वर्गमा लडाइँ भयो, मिकाएल र उनका दूतहरूले यस अजिङ्गरको विरोधमा लडाइँ गरे। अनि त्यो अजिङ्गर र त्यसका दूतहरूले लडाइँ गरे तर जितेनन्, न त स्वर्गमा अब उसो तिनीहरूका निम्ति ठाउँ नै पाइयो। अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो। अनि डियाबोलोस र शैतान भनिने त्यो पुरानो साँप जसले सारा संसारलाई धोका दिन्छ त्यो पृथ्वीमाथि फ्याँकियो र त्यो सँगसँगै त्यसका दूतहरू पनि फ्याँकिए भन्छ है। अब हामी देख्छौँ अनि जुन पहिलो स्वर्गमा चाहिँ त्यहाँ लडाइँ भयो होइन। लडाइँ भइसकेपछि के भयो भन्दाखेरि माइकल र उसका दूतहरू र अनि लुसिफर र उसका दूतहरू, उसपट्टिका दूतहरू दुवै बिच चाहिँ के भयो, लडाइँ भयो। लडाइँ भइसकेपछि अनि माइकलले चाहिँ के गरेको छ, तिनीहरूलाई चाहिँ अनि पृथ्वीमा फ्याँकिदिएको कुरा चाहिँ हामी यहाँ देख्छौँ होइन। अनि पृथ्वीमा फ्याँकिदियो र त्यो सँगै त्यसका दूतहरू पनि फ्याँकिए भनेर चाहिँ यहाँ भन्दछ है। अब यो चाहिँ धेरै मान्छेहरूले चाहिँ यसलाई अब 1/3 स्वर्गदूत चाहिँ यसरी लडाइँ भयो अनि यसरी फ्याँकियो भनेर चाहिँ धेरै मान्छेहरूले चाहिँ यो पहिल्यै भइसकेको यो चाहिँ लुसिफरले विद्रोह गरेर त्यतिखेर परेको लडाइँ हो भन्छ। तर यो चाहिँ होइन, यो चाहिँ भविष्यमा हुनेवाला लडाइँ हो। यो चाहिँ जब हामी ऱ्याप्चर हुन्छौँ अनि 7 वर्षको सङ्कष्टकालमा चाहिँ अनि चाहिँ त्यतिखेर चाहिँ हुने लडाइँ हो यो चाहिँ। अनि त्यतिखेर चाहिँ परमेश्वर होइन माइकल र उसका दूतहरू र लुसिफर र उसको दूतहरू बिच चाहिँ त्यहाँ स्वर्गमा लडाइँ हुन्छ भनेको अर्थ। पहिलो स्वर्गमा लडाइँ हुन्छ, लडाइँ भइसकेपछि के हुन्छ अनि माइकल र उसका दूतहरूले चाहिँ तिनीहरूलाई यस पृथ्वीमा फालिदिन्छ। उनीहरूलाई अब स्वर्गमा कुनै पनि ठाउँ छैन होइन। अनि मैले अहिले त्यो 5वटा पतनको बारेमा पनि भन्छु। अनि स्वर्गमा चाहिँ उनीहरूलाई कुनै पनि ठाउँ छैन। अब उसो उनीहरू चाहिँ कहाँ आउँछ, पृथ्वीमा आउँछ। पृथ्वीमा आइसकेपछि ख्रिस्ट विरोधीसँग मिलेर के गर्छ, उनीहरूले चाहिँ यस संसारमा राज्य गर्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ होइन, त्यो 7 वर्षको समयमा चाहिँ। अनि यो चाहिँ अब भूतकालमा भएको घटना होइन, यो चाहिँ भविष्यमा हुने घटना हो। यो भनेको चाहिँ माइकल र उसका दूतहरू र लुसिफर र उसका दूतहरूको चाहिँ युद्ध हुने भनेको चाहिँ भविष्यमा हो। यो चाहिँ 7 वर्षको सङ्कष्टकालमा। त्यही भएर चाहिँ अब भूतकालमा भनेको चाहिँ पहिला चाहिँ के गर्यो, शैतान चाहिँ आफ्नो पद अधिकारबाट खस्यो भने अब चाहिँ भविष्यमा चाहिँ के हुन्छ, अब पद अधिकारबाट मात्रै होइन, अब चाहिँ शारीरिक रूपमै के हुन्छ, स्वर्गबाट ऊ खस्छ होइन। ऊ चाहिँ शारीरिक रूपमै के हुन्छ, अब यस संसारमा ऊ खस्छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। फिजिकल्ली भनेको शारीरिक रूपमा पनि के हुन्छ, ऊ अब यस संसारमा फ्याँकिन्छ, पृथ्वीमाथि फ्याँकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। त्यही भएर चाहिँ माइकल, मैले अघि नै भने माइकल चाहिँ एउटै मात्रै आर्कएन्जल भनेको चाहिँ एउटै मात्रै प्रधान दूत बाइबलमा भनेको चाहिँ त्यो चाहिँ को हो, माइकल हो है। त्यो चाहिँ हामीले यहाँ बाइबलमा देख्न सक्छौँ। यहुदाको पुस्तकमा त्यहाँ लेखेको छ, यहुदा 9 यसरी आएको छ, तर प्रधान स्वर्गदूत मिकाएलले पनि जब तिनले शैतानसँग सङ्घर्ष गर्दै मूसाको शरीरको विषयमा वाद विवाद गरे तब तिनले त्यसको विरुद्धमा निन्दापूर्ण दोष लगाउन साहस गरेनन्। तर भने परम प्रभुले तँलाई हपारुन् भनेको छ हामी देख्छौँ। अनि प्रधान स्वर्गदूत मिकाएलले भनेको छ, इङ्ग्लिसमा चाहिँ द आर्कएन्जल भनेको द भन्ने शब्द प्रयोग गरिन्छ। त्यही भएर द भनेको कसलाई प्रयोग गरिन्छ भन्दाखेरि जो एउटै मात्रै छ होइन, एउटै मात्रै भएको कुराले चाहिँ द शब्द प्रयोग गरिन्छ होइन। अब द गड भन्छौँ नि हामीले, किनभने त्यो भने चाहिँ परमेश्वर चाहिँ एउटै हुनुहुन्छ होइन। गड द सन भनेको चाहिँ अब गड द सन भन्छ भनेको अर्थ पुत्र एउटै हुनुहुन्छ होइन, पुत्र त्यहाँ देखेको छैन। अब परमेश्वरभित्र पनि पुत्र पनि एउटै हुनुहुन्छ, त्यही भएर गड द सन भनिन्छ होइन। त्यसरी नै यो द भन्ने शब्द द वर्ल्ड भन्छ, किनभने यो एउटै छ भन्न खोजेको चाहिँ त्यो हो होइन। त्यही भएर माइकल द आर्कएन्जल भनेको चाहिँ यो पनि के छ, मिकाएल पनि एउटै छन् भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ होइन। अनि यहाँ के भनेको छ, अब यहाँ शैतानसँग चाहिँ मूसाको चाहिँ शरीरको बारेमा वाद विवाद गरे भन्छ होइन। जब मूसा मऱ्यो अनि धेरै मान्छेले चाहिँ मूसा स्वर्गमा उठाइ लगे, ऊ चाहिँ मरेपछि चाहिँ ऊ स्वर्गमा उठाइ लग्यो भनेर चाहिँ धेरै चाहिँ मान्छेहरूले चाहिँ यहाँ विश्वास गर्ने गर्छन्। अनि किन भन्दाखेरि चाहिँ अब यो 7 वर्षको सङ्कष्टकालमा चाहिँ आउनेवाला चाहिँ मूसा र एलिया नै हुन् भन्छ धेरैले होइन। किन भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रिस्टसँग देखा पर्ने चाहिँ को थियो, मूसा र एलिया दुईजना होइन। त्यही भएर उनीहरू आउनुपर्छ 7 वर्षको सङ्कष्टमा भनेर चाहिँ परमेश्वरले चाहिँ मूसाको शरीर चाहिँ उहाँले चाहिँ उठाइ लानुभयो भनेर चाहिँ धेरै मानिसहरूले चाहिँ विश्वास गर्ने गर्छन्। अनि त्यही मूसाको शरीरको बारेमा चाहिँ यहाँ विवाद परेको चाहिँ हामी देख्छौँ। को बिच भन्दाखेरि चाहिँ मिकाएल र शैतानसँग चाहिँ के त, अनि शैतानको बिचमा चाहिँ त्यो विवाद परेको। तर मिकाएलले के गरेको छैन, शैतानलाई चाहिँ तँ यस्तो तँ उस्तो भनेर भनेको छैन। तर यहाँ के भनेको छ,
अनि विरोधपूर्ण दोष लगाउन साहस गरेनन्, तर भने परमप्रभुले तँलाई पारन भनेको साथै ऊ चाहिँ अब मिकाएल चाहिँ यहाँ चाहिँ के देखिन्छ, शैतानभन्दा अलिक कमजोर हो कि जस्तो देखिन्छ होइन। किन भन्दाखेरि चाहिँ उसले डाइरेक्टली के गरेको छैन, अनि चाहिँ शैतानलाई चाहिँ केही पनि त्यस्तो विरोध र निन्दापूर्ण दोष लगाउने चाहिँ कुनै पनि कुराहरू चाहिँ यहाँ उसले गरेको छैन। तर भविष्यमा हामी हेर्छौँ भने चाहिँ मिखाएल र उसका दूतहरूले के गर्छ, अब शैतान र उसको दूतहरूलाई चाहिँ यस संसारमा फ्याँकिदिन्छ। अब उनीहरूले चाहिँ त्यो अधिपत्य जमाउनु पाउँदैन त्यहाँ चाहिँ होइन। त्यही भएर परमेश्वरको शक्तिले चाहिँ के गर्छ, मिखाएलले पनि अब लुसिफरलाई चाहिँ यस संसारमा फ्याँकिदिन्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ है त। त्यही भएर अब मिखाएल चाहिँ अब 3 पटक चाहिँ के गरिएको छ, दानियलको पुस्तकमा पनि 3 पटक ऊ के गरिएको छ अनि मेन्सन गरिएको छ, अर्थात् उद्धृत गरिएको छ होइन। दानियल 10को 13मा, अनि दानियल 10को 21मा र दानियल 12को 1मा। अब यहाँ चाहिँ 3 पटक के गरिएको छ, मिखाएल चाहिँ परमेश्वरका मानिसहरूको पक्षमा उपस्थित भएको वा उद्धृत गरिएको चाहिँ हामीले देख्न सक्छौँ होइन। इजरायलीहरूको चाहिँ पक्षमा अनि चाहिँ त्यहाँ उद्धृत गरिएको देख्न सक्छौँ है। दानियल 10को 13, दानियल 10को 21 र दानियल 12को 1मा है। 3 ठाउँमा चाहिँ त्यसरी मिखाएलको बारेमा चाहिँ बताएको चाहिँ हामी पाउन सक्छौँ है। त्यही भएर मिखाएल चाहिँ एकदम महान स्वर्गदूतहरूमध्ये एउटा पर्दछन् है। अनि ऊ एकदम शक्तिशाली पनि छन्, अनि ऊ चाहिँ के छ, एकदमै नम्र स्वर्गदूत पनि छन् होइन। किन भन्दाखेरि चाहिँ अनि राजाहरूको राजा अनि प्रभुहरूको प्रभु उहाँको सामु चाहिँ के छ, मिखाएल एकदम नम्र स्वर्गदूत पनि हामीले देख्न सक्छौँ। तर हामी के देख्छौँ भन्दाखेरि आज चाहिँ मानिसहरू चाहिँ के छ, त्यो स्वर्गदूतभन्दा पनि आज कमजोर भएर पनि के गर्छ, मानिसहरू घमण्ड गर्ने कामहरू गरिरहन्छ। तर मिखाएल जस्तो स्वर्गदूत होइन चाहिँ परमेश्वरको सामु अनि चाहिँ मानिसहरूको सामु हरेकको सामु चाहिँ एकदम नम्र देखा परेको हामीले देख्न सक्छौँ होइन। त्यो कारणले चाहिँ दानियल 12को 1मा लेखिएको छ, दानियल 12को 1मा, दानियल 12को 1मा यसो लेखेको छ, अनि त्यस समयमा तिम्रो जातिका सन्तानहरूको पक्षमा खडा हुने ती महान प्रधान माइकल खडा हुनेछन्। अनि यस्तो सङ्कष्टको समय हुनेछ जो कुनै जातिको उत्पत्ति भएको समयदेखि त्यस बेलासम्म कहिले भएको हुँदैन। अनि त्यस समयमा तिम्रो जाति हरेक जन जसको नाम पुस्तकमा लेखिएको पाइनेछ छुटाइनेछ। अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना कतिजना अनन्त जीवनका निम्ति, तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति बिउजानेछन् भने चाहिँ हेर्नुहोस्। अब यहाँ अन्तिमका दिनहरूमा चाहिँ अनि को चाहिँ परमेश्वरको मानिसहरूको पक्षमा चाहिँ को खडा हुनेछ अरे, माइकल दूत चाहिँ खडा हुनेछ भनेर चाहिँ यहाँ बाइबलले पनि हामीलाई भन्छ। त्यही भएर यो चाहिँ भविष्यमा हो यो चाहिँ। अनि के अरे चाहिँ माइकल र उसका अनि दूतहरूको बिचमा युद्ध हुने, अनि माइकल चाहिँ इजरायलहरूको पक्षमा उभिने पनि के हो, भविष्यमा नै हो भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ है त। पहिलो थेस्लोनिकी 4को 16मा पनि हामी देख्छौँ, पहिलो थेस्लोनिकी 4को 16मा यसरी लेखेको छ, पहिलो थेस्लोनिकी 4को 16मा, किनकि प्रभु आफै चित्कार साथ र प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लन हुनेछ, अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन् भनेको छ है। हामी देख्छौँ अनि किनभने प्रभु आफै चाहिँ स्वर्गबाट ओर्लिनु हुनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ होइन। अनि चाहिँ त्यस बादलमा चाहिँ हामीलाई लिन आउनुहुनेछ भनेर यहाँ भन्छ। अनि प्रधान स्वर्गदूतको आवाजमा भन्छ, त्यो चाहिँ मिखाएलको अर्थात् माइकलको आवाजमा चाहिँ उहाँ आउनुहुनेछ र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लन हुनेछ भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ। त्यही भएर चाहिँ यहाँ ख्रिस्टको दोस्रो आगमन र ऱ्याप्चरमा के फरक छ भन्दाखेरि चाहिँ ऱ्याप्चरमा चाहिँ दुलाईलाई लिन स्वयंमा आउनुहुन्छ, तर दोस्रो आगमनमा हुने चाहिँ जुन ऱ्याप्चर छ त्यो चाहिँ पोस्ट ट्रिब्युलेसन ऱ्याप्चर भन्छ। त्यसमा चाहिँ के गर्नुहुन्छ, परमेश्वरले चाहिँ आफ्ना चाहिँ स्वर्गदूतहरूलाई पठाएर चाहिँ सबैलाई एकै ठाउँमा भेला गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ हामी मत्ती 24 अध्यायमा चाहिँ त्यो एउटा भिन्नता चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। हो ऱ्याप्चर चाहिँ दुइटै छ होइन, पोस्ट पनि छ प्री पनि छ, तर त्यो कसको लागि हो भन्ने कुरा चाहिँ मान्छेहरूले चाहिँ त्यो कुराहरू बुझेको छैन है। त्यो कारणले चाहिँ यो प्री ट्रिब्युलेसन ऱ्याप्चर भनेको चाहिँ दुल्हा आफ्नो दुलहीलाई लिन आउने है, त्यतिखेर चाहिँ एकदमै सक्रिय रूपमा चाहिँ काम गर्नेवाला चाहिँ को हुनेछन्, प्रधान स्वर्गदूत अर्थात् माइकल हुनेछन् भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। त अब हामी माइकल जस्तो कसरी हुन सक्छौँ त है, माइकल स्वर्गदूत जस्तो भनेको अर्थात् ऊ जस्तो स्वभावको हामी कसरी हुन सक्छौँ। अब ऊ चाहिँ जहिले पनि के छ, शैतानको विरोधमा छ होइन। याकुब 4को 7मा, याकुब 4को 7मा अब हामी हेर्छौँ भने जहिले पनि परमेश्वरका मानिसहरूको पक्षमा चाहिँ छ
मिखाएल। अनि शैतानको विरोधमा चाहिँ जहिले के गरेको छ, मिखाएल उभिएको चाहिँ हामी देख्छौँ, माइकल, होइन। अनि यसैले चाहिँ याकुब 4:7 यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानका सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ भन्छ। आमेन। त्यही भएर चाहिँ हामी यहाँ देख्छौँ। अनि मिखाएलले पनि के गरेको छ, त्यसरी शैतानको सामना अर्थात् विरोध गरेको कुरा चाहिँ हामीले अघि भर्खर यहुदा 9 पनि हामीले पढिसकेका छौँ। त्यही भएर हामीले आफैले चाहिँ शैतानलाई विजय प्राप्त गर्न सक्दैनौँ, तर हामीले प्रभुको सहायताले के गर्न सक्छौँ, त्यस शैतानको चाहिँ हामीले विरोध गर्न सक्छौँ, होइन। त्यसको चाहिँ अनि पक्ष नलिकन हामीले परमेश्वरको पक्ष चाहिँ हामीले लिन सक्छौँ, होइन। त्यही हामी उसको विरुद्धमा उभिने भनेको परमेश्वरको पक्ष लिएर हो, होइन। उसलाई जित्न त हामी सक्दैनौँ, तर पनि हामीले परमेश्वरको पक्षमा चाहिँ हामी उभिनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ, है त। अब त्यही भएर पहिलो नम्बरमा चाहिँ ऊ शैतानको विरोधमा उभिन्छ, है त। अनि दोस्रो नम्बरमा मिखाएल चाहिँ परमेश्वरका मानिसहरूको पक्षमा उभिन्छ। त्यही भएर हामीले पनि के गर्नुपर्छ, संसारको पक्ष लिनुभन्दा परमेश्वरका मानिसहरूको पक्ष लिन चाहिँ हामीले सिक्नुपर्छ, है त। दानियल 12:1 भर्खरै अघि भर्खर हामीले पढ्यौँ। दानियल 12:1 यसरी लेखिएको छ, अनि त्यस समयमा तिम्रो जातिका सन्तानहरूको पक्षमा खडा हुने ती महान प्रधान माइकल खडा हुनेछन्। अनि यस्तो सङ्कष्टको समय हुनेछ जो कुनै जातिको उत्पत्ति भएको समयदेखि त्यस बेलासम्म कहिले भएको हुँदैन। अनि त्यस समयमा तिम्रो जाति हरेक जन जसको नाम पुस्तकमा लेखिएको पाइनेछ, छुटाइनेछ भन्छ, है। त्यही भएर चाहिँ माइकल चाहिँ के त, अनि उसको परमेश्वरका मानिसहरूको अर्थात् इजरायलीहरूको पक्षमा चाहिँ खडा हुनेछ भनेर चाहिँ यहाँ अनि त्यही कुरा लेखेको छ। त्यही भएर हामीले पनि संसारको पक्ष लिन चाहिँ हामी छोड्नुपर्छ। यदि हामी मिखाएल जस्तै स्वभावको हामी हुन चाहन्छौँ भने हामीले चाहिँ परमेश्वरका मानिसहरूको पक्ष चाहिँ हामीले लिनुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्छौँ, है त। त्यही भएर चाहिँ मिखाएल के छन्, एकदमै सङ्कष्टको समयमा अनि चाहिँ सङ्कष्टको समयमा पनि के छन्, ऊ स्थिर भएर उभिएको कुरा चाहिँ हामी देख्छौँ। अनि हामी पनि त्यस्तै चाहिँ सङ्कष्टको समयमा हामी पनि स्थिर भएर उभिन चाहिँ सक्नुपर्छ, है त। अब पहिलो छ मिखाएल स्वर्गदूत, होइन। अब अर्को छ त्यो स्वर्गदूत जसले चाहिँ के गर्छ, शैतानलाई बाँध्छ, है त। शैतानलाई बाँध्ने स्वर्गदूत भनेर चाहिँ अब यसको नाम त ठ्याक्कै दिएको छैन, तर पनि शैतानलाई बाँध्ने स्वर्गदूत भनेर चाहिँ 20:1-2-3, है त। प्रकाश 20:1-2-3 यसरी लेखेको छ, प्रकाश 20:1-2-3 अनि मैले एकजना स्वर्गदूतलाई स्वर्गबाट ओर्लिरहेका देखेँ, जसको हातमा अथाह कुण्डको चापी र एउटा ठुलो साङ्लो थियो। अनि तिनले त्यस अजिङ्गरलाई, त्यस पुरानो साँपलाई पक्रे जो दियाबलस र शैतान हो, अनि त्यसलाई 1000 वर्षका लागि बाँधे। अनि तिनले त्यसलाई अथाह कुण्डमा फ्याँकिदिए र त्यसलाई थुनिदिए। अनि 1000 वर्ष पुरा नहुन्जेल त्यसले अब उसो जातिलाई धोका नदेओस् भनेर तिनले त्यसमाथि छाप लगाइदिए। अनि यी कुराहरू पछि त्यो थोरै समयका लागि छोडिनुपर्छ भन्छ। हेर्नुहोस्, अब यहाँ हामी देख्छौँ जब अनि 7 वर्षको सङ्कष्टकाल सकियो, जब प्रभु येशू ख्रीष्टको आगमन भयो, अनि त्यहाँ पछि के गर्यो भने चाहिँ अथाह कुण्डको चाबी, है, त्यो स्वर्गदूतले चाहिँ के गर्यो, अथाह कुण्डको चाबी लिएर निस्क्यो। अनि उसँग एउटा ठुलो साङ्ला पनि थियो भन्छ। अनि उसले चाहिँ के गर्यो, शैतानलाई चाहिँ बाँधेर चाहिँ त्यहाँ अनि थुनिदियो भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्छौँ, होइन। यस्तो स्वर्गदूत पनि छ जसले के गर्छ, भविष्यमा चाहिँ शैतानलाई लगेर बाँध्छ र त्यहाँ उसमा चाहिँ थुनिदिन्छ भन्ने कुरा हामी देख्छौँ। र अनि 1000 वर्षपछि चाहिँ त्यो केही समयको लागि छोडिनुपर्छ भनेर चाहिँ हामी त्यो कुराहरू पनि देख्छौँ, होइन। अब धेरैजनाले चाहिँ यसलाई अब माइकल दूत पनि भन्छन्, तर यो चाहिँ बाइबलमा चाहिँ प्रष्ट रूपमा खुलाइएको छैन। अब माइकल नै हो भनेर स्योरली त हामी भन्न सक्दैनौँ, तर यो चाहिँ अरू कुनै दूत पनि हुन सक्छन् भनेर चाहिँ धेरै मानिसहरूले भन्ने गर्छ, होइन। त्यो कारणले चाहिँ उसँग चाहिँ यो अधिकार छ, यो स्वर्गदूतसँग चाहिँ। अनि त्यस शैतानलाई अर्थात् लुसिफरलाई चाहिँ बाँध्ने अधिकार चाहिँ परमेश्वरले चाहिँ उसलाई दिनुभएको छ, होइन। त्यो गर्ने चाहिँ उसँग चाहिँ त्यो चाबीहरू छन्, होइन, जुन चाहिँ अनि के अरे शैतानसँग आफ्नो घरको चाबी पनि छैन। त्यो चाबी चाहिँ कोसँग छ, यो दूतसँग छ, होइन। उसको घर भनेको चाहिँ त्यही अथाह कुण्ड, होइन, नरक हो उसको अनि वासस्थान भनेको। तर उसँग त्यसको चाबी पनि छैन, त्यसको चाबी चाहिँ कोसँग, यो दूतसँग छ। अनि उसले चाहिँ के गर्छ अन्तिमको दिनमा, अनि शैतानलाई चाहिँ त्यहाँ थुनिदिन्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ, होइन। त्यही भएर चाहिँ अब यो पहिलाको राजा भनौँ न, होइन, पहिलो राजा लुसिफरलाई चाहिँ यो दूतले के गर्नेछ, एक दिन अनि बाँध्नेछ भन्ने कुरा पनि हामी त्यहाँ देख्न सक्दछौँ, है त। अब तेस्रो नम्बरमा छन् गाब्रियल स्वर्गदूत, गाब्रियल, है त। गाब्रियल स्वर्गदूत दानियल 9:21
दानियल 9:21 है यसरी लेखेको छ। दानियल 9:21 यसरी लेखेको छ, मैले प्रार्थनामा बोलिरहेको बेला ती मानिस गाब्रियल जसलाई सुरुमा मैले दर्शनमा देखेको थिएँ बेगसित उडेर आए र बेलुकीको भेटी चढाउने समयतिर मलाई छोए भन्छ। अब यहाँ गाब्रियल स्वर्गदूतको बारेमा व्याख्या गरिएको छ होइन। त्यही भएर हामीले त्यहाँ त्यो कुराहरू चाहिँ देख्छौँ होइन। त्यही भएर चाहिँ गाब्रियल स्वर्गदूतलाई चाहिँ विशेष गरी अब प्रकाशहरू बुझाउनको लागि पनि धेरै चोटि प्रयोग गरिएको छ होइन। हामी दानियल 8 पनि हेरौँ। दानियल 8:15 र 16 यसरी लेखेको छ। दानियल 8:15 र 16 अनि यस्तो भयो जब मैले म दानियलले त्यो दर्शन देखेँ र त्यसको अर्थ बुझ्न खोजेँ तब हेर मेरो सामु मानिस चाहिँ देखा पर्ने एकजना खडा भयो अनि उलै नदीका किनारहरूको मध्य भागमा मैले एकजना मानिसको स्वर सुने अनि जसले बोलाए र भने हे गाब्रियल यस मानिसलाई यस दर्शनको अर्थ बुझाइदियो भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ अनि गाब्रियलले चाहिँ एउटा दर्शनको अर्थ बुझाइदिने को रूपमा पनि यहाँ के गरिएको छ बाइबलले चाहिँ बताएको कुरा चाहिँ हामीले यहाँ देख्न सक्दछौँ है। त्यो कारणले चाहिँ अनि बाइबलमा चाहिँ विभिन्न ठाउँहरूमा गाब्रियल स्वर्गदूत चाहिँ उपस्थित भएको चाहिँ हामीले यहाँ देख्न सक्दछौँ है। त अब त्यस समयमा के गर्नुहुन्थ्यो परमेश्वरले चाहिँ आफ्नो स्वर्गदूतहरूद्वारा चाहिँ मानिसहरूसँग चाहिँ कहिलेकाहीँ बोल्नुहुन्थ्यो अनि प्रकाशहरू दिनुहुन्थ्यो दर्शनहरू दिनुहुन्थ्यो। तर अहिले चाहिँ के गर्नुहुन्न परमेश्वरले चाहिँ त्यसो काम गर्नुहुन्न। किन भन्दाखेरि चाहिँ अहिले उहाँले हामीलाई चाहिँ सम्पूर्ण चाहिँ बाइबल पूर्ण एउटा सिद्ध बाइबल उहाँले हाम्रो हातमा दिइसक्नु भएको छ। अनि त्यसै कारणले चाहिँ परमेश्वर अहिले हामीसँग स्वर्गदूतहरूसँग बोल्नुहुन्न कि स्वर्गदूतहरूद्वारा चाहिँ बोल्नुहुन्न होइन। त्यो कारण चाहिँ अहिले हामी संसारमा हेर्छौँ भने म्याक्सिमम अलमोस्ट सबै झुटा शिक्षाहरू कसरी सुरु भएको छ मलाई चाहिँ एउटा स्वर्गदूत आयो यस्तो यस्तो भन्यो अनि भनेर चाहिँ के गर्यो अनि यो पो रहेछ नयाँ यसरी मलाई चाहिँ एउटा प्रकाश दिनुभयो भनेर चाहिँ धेरै मानिसहरूले चाहिँ यस्तो प्रकारको चाहिँ के छ अनि शिक्षा ल्याएर चाहिँ अनि मान्छेले झुटो शिक्षा सुरु गरेको चाहिँ हामीले देख्छौँ होइन। जस्तै मोहम्मदले पनि के गर्यो येशूभन्दा 700 वर्ष पछाडि आएर चाहिँ मबाट गाब्रियल स्वर्गदूत आयो उसको चाहिँ 600-800 वटा पखेटा रहेछ अनि उसले चाहिँ मलाई यस्तो भनेर भन्यो भनेर चाहिँ उसले के गरेको छ इस्लाम धर्म चाहिँ उसले त्यसरी सुरु गरे मोहम्मदले होइन। त्यो मोहम्मदले के गर्न थालेपछि बाइबलकै विरोधमा टिचिङहरू निकाले उसले येशू चाहिँ परमेश्वर हुनुहुन्न उहाँ त अगमवक्ता मात्रै हो होइन म चाहिँ अन्तिम अगमवक्ता त म हो यस्तो चाहिँ प्रकारको चाहिँ बाइबललाई विरोध गर्ने चाहिँ खालको चाहिँ कुराहरू चाहिँ उसले यसरी मैले दर्शनमा पाएँ भनेर चाहिँ उसले त्यसरी इस्लाम धर्म सुरु गरेको चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। त्यही भएर पावलले पनि गलातीको पुस्तकमा यस्तो व्यक्तिहरूबाट चाहिँ सजग हुनुपर्छ होइन भनेर चाहिँ पावलले चाहिँ यहाँ ती कुराहरू गर्छ होइन। व्यक्ति मात्रै होइन यदि कुनै स्वर्गदूतै आएर चाहिँ हामीले पावलले प्रचार गरेको या प्रेरितहरूले प्रचार गरेको बाहेक अरू कुनै कुरा प्रचार गर्छ भने हामी चाहिँ सजग हुनुपर्छ भन्छ होइन। गलाती 1:8-9 यसरी लेखेको छ। गलाती 1:8-9 यसरी लेखेको छ तर हामीले वा स्वर्गबाट कुनै दूतले पनि हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचार बाहेक अर्को कुनै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस् भन्छ है। अनि जस्तो हामीले पहिले भन्यौँ त्यस्तै अब म फेरि भन्दछु कुनै मानिसले जुन सुसमाचार तिमीहरूले ग्रहण गरेका छौ त्योभन्दा बेग्लै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस् भन्छ है। अब हामी देख्छौँ स्वर्गैबाट आएर चाहिँ स्वर्गदूतले नै हामीले प्रचार गरेको बाहेक अरू कुनै कुरा सुनाउँछ भने त्यो चाहिँ श्रापित होस् भनेर चाहिँ पावलले डाइरेक्टली यहाँ भन्छ होइन। त्यही भएर सबैको विश्वासलाई आदर गर्नुपर्छ भन्दैन पावलले तर हामीले बाहेक अरू कुनै सुसमाचार कसैले सुनाउँछ भने त्यो डाइरेक्ट श्रापित होस् भन्छ पावलले चाहिँ होइन। त्यही भएर बाइबलीय भाषा अलिकति कठोर सुनिन्छ होइन एकदमै खरो सुनिन्छ किनभने यो परमेश्वरको वचन हो। किनभने पावलले पनि त्यही कुरा हुन्छ होइन सबैकोलाई विश्वासलाई सम्मान गर्नुपर्छ भन्ने होइन। तर यहाँ चाहिँ के भन्छ पावलले डाइरेक्टली अरू कसैले अर्को विश्वास प्रचार गर्छ अर्को सुसमाचार प्रचार गर्छ भने त्यो चाहिँ श्रापित होस् भन्छ पावलले होइन। त्यही भएर बाइबलमा पनि के भनेको छ शैतानले पनि के गर्छ अरे ज्योतिमय दूतको रूप धारण गर्छ भन्छ ही क्यान ट्रान्सफर्म हिमसेल्फ इन्टु द एन्जल अफ लाइट भनेको अर्थात् चाहिँ शैतानले पनि के गर्न सक्छ परमेश्वरको दूत जस्तै भएर आएर चाहिँ ऊ के गर्न सक्छ मानिसलाई बहकाउन सक्छ होइन। ऊ पनि त्यस्तो चाहिँ फर्म उसले देखाउन सक्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है त। अब अर्को ठाउँमा हामीले हेर्छौँ भने गाब्रियल स्वर्गदूतले के गरेछ जकायस र एलिजाबेथलाई चाहिँ के गरेको छ अनि चाहिँ यूहन्ना
को जन्मको बारेमा पनि यहाँ बताउन आएको हामी देख्छौँ है त। लुकाको 1मा लुका 1 अध्यायको 11 देखि 13 मा है त। लुका 1 अध्यायको 11 देखि 13 मा यसरी लेखेको छ। अब जकरिया कहाँ चाहिँ गाब्रिएल स्वर्गदूत देखा परेको हामी देख्छौँ। अनि तिनी कहाँ प्रभुका एकजना दूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। अनि तिनलाई देखेर जकरिया आत्तिए र भयभीत भए। तर स्वर्गदूतले तिनलाई भने, हे जकरिया, नडराऊ, किनकि तिम्रो प्रार्थना सुनिएको छ। अनि तिम्री पत्नी एलिसिबाले तिम्रा निम्ति एउटा छोरा जन्माउने छिन् र तिमीले उनको नाम यूहन्ना राख्नु भनेको छ है। अब हामी देख्छौँ अनि जकरिया कहाँ चाहिँ के त गाब्रिएल स्वर्गदूत आएर, यो चाहिँ 19 पदमा लेखेको छ, ऊ चाहिँ गाब्रिएल हो है त। अनि 19 मा लेखेको छ, अनि स्वर्गदूतले जवाफ दिँदै तिनलाई भने, म परमेश्वरको सामु खडा रहने गाब्रिएल हुँ, अनि तिमीसँग बात गर्न र तिमीलाई यो शुभ समाचार सुनाउन म पठाइएको हो हुन्छ है। त्यही भएर चाहिँ यो गाब्रिएल स्वर्गदूत चाहिँ आएर जकरियाले चाहिँ अब तिम्रो श्रीमती एलिजाबेथले चाहिँ अब छोरा जन्माउने छिन्, उसको नाम चाहिँ यूहन्ना राख्नु भनेर चाहिँ त्यो चाहिँ मेसेज है, त्यो चाहिँ सन्देश प्रवाह गर्नलाई चाहिँ परमेश्वरले चाहिँ गाब्रिएललाई पठाउनु भएको हामी देख्छौँ होइन। अनि यहाँ मरियमलाई पनि येशू ख्रीष्टको जन्मको बारेमा बताउन चाहिँ गाब्रिएल नै आएको हामी देख्छौँ। लुका 1:26 देखि 33 मा हामी देख्छौँ। लुका 1:26 देखि यसरी लेखेको छ, प्रभु येशूको जन्मको भविष्यवाणी भने चाहिँ यहाँ यसरी भनेको छ। अनि 6औं महिनामा गाब्रिएल स्वर्गदूत परमेश्वरपट्टिबाट गालिलको नासरत भनिने सहरमा एउटी कन्या कहाँ पठाइए, जसको मगनी दाउदको घरानाका युसुफ नाम भएका मानिससँग भएको थियो। अनि ती कन्याको नाम मरियम थियो। अनि स्वर्गदूत भित्र उनी कहाँ आए र भने, हे कृपाको पात्र, सलाम, प्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्य हौ। अनि तिनलाई देखेर तिनको कुराले उनी आत्तिन् र यो कस्तो किसिमको अभिवादन होला भनी उनी मनमने गम्न लागिन्। अनि स्वर्गदूतले उनलाई भने, नडराऊ मरियम, किनकि तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अनि हेर, तिमीले गर्भ धारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नु भनेको छ है। अब यहाँ कतिसम्म भने मैले 33 सम्म। अनि उहाँ महान हुनुहुन्छ र परम प्रधानका पुत्र कहलाइनु हुनेछ। अनि प्रभु परमेश्वरले उहाँलाई उहाँका पिता दाउदको सिंहासन दिनुहुनेछ। अनि उहाँले याकुबको घरानामाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन भनेछ। आमेन। त्यही भएर हामी देख्छौँ गाब्रिएल स्वर्गदूतले चाहिँ येशूको जन्मको बारेमा पनि भविष्यवाणी प्रवाह गर्नलाई चाहिँ उनी यहाँ आएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। त्यही भएर गाब्रिएल पनि एउटा अचम्मनी एउटा मुख्य स्वर्गदूत मध्ये नै पर्दछन् भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन। दर्शनको अर्थहरू बुझाइदिने अनि त्यसपछि चाहिँ अनि विशेष गरी चाहिँ अनि सन्देशहरू प्रवाह गर्नलाई चाहिँ गाब्रिएल स्वर्गदूत प्रयोग भएको चाहिँ हामीले यहाँ देख्न सक्दछौँ है त। अब अन्तिममा चाहिँ बाइबलमा अर्को मेन्सन गरिएको भनेको चाहिँ एन्जल अफ द लर्ड भन्छ, भनेको अर्थात् परमप्रभुको दूत भन्छ है। यो चाहिँ अब सिङ्गल व्यक्ति हुन्। यो परमप्रभुको दूत भन्ने चाहिँ द एन्जल अफ द लर्ड भनेर चाहिँ द भन्ने शब्द प्रयोग गरिएको छ यो व्यक्तिलाई पनि होइन, यो दूतलाई पनि। यो पनि एउटा विशेष दूत हो भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। अनि यो चाहिँ बाइबलमा भएको एकदमै रहस्यमय दूतहरूमध्ये चाहिँ एउटा दूत चाहिँ को हो, एन्जल अफ द लर्ड हो है। अब यो चाहिँ प्रभु येशू ख्रीष्टको प्री इन्कार्नेट फर्म हो भनेर चाहिँ अनि धेरै व्यक्तिहरूले चाहिँ विश्वास गर्ने गर्छन् अनि बताउने अनि पढाउने पनि गर्दछन् र मैले पनि यी कुराहरूमा विश्वास गर्छु होइन। यो चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ संसारमा आउनुभन्दा अगाडि नै चाहिँ उहाँ शरीरमा देखा पर्नु भएको भनेको चाहिँ यो परमप्रभुको दूत बनेर हो। यो चाहिँ त्यसरी चाहिँ हामीले देख्न सक्छौँ होइन। अनि यो परमप्रभुको दूत भनेको चाहिँ यो प्रभु आफै हुनुहुन्छ होइन, प्रभु आफै हुनुहुन्छ। हामीले प्रस्थानको पुस्तकमा हेर्छौँ भने त्यहाँ हामीले देख्न सक्छौँ प्रस्थान 3 अध्यायमा, प्रस्थान 3को 2-4 है त। यो चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं आफै हुनुहुन्छ, प्रभु नै हुनुहुन्छ होइन, परमेश्वर नै हुनुहुन्छ। प्रस्थान 3को 2-4 मा यसरी लेखा छ, प्रस्थान 3को 2-4 मा, अनि परमप्रभुका दूत आगोको ज्वालामा भइकन एउटा काँडे पोथ्राको बीचबाट उनी कहाँ देखा पर्नुभयो। अनि उनले हेरे अनि हेर पोथ्रा आगोले जलिरहेको थियो, तर त्यो पोथ्रा भस्म भएन। अनि मूसाले भने, म उतातिर फर्केर त्यो महान दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन डढ्दैन। अनि जब परमप्रभुले उनलाई हेर्नका निम्ति फर्केका देख्नुभयो, तब परमेश्वरले त्यस पोथ्राको बीचबाट उनलाई बोलाएर भन्नुभयो, मोसा, ए मोसा। अनि उनले भने, म यहाँ छु।
अनि हामी 6 पदमा जान्छौँ भने अनि उहाँले भन्नुभयो म तिम्रा पिताका परमेश्वर अब्राहमको परमेश्वर इसाकका परमेश्वर र याकुबका परमेश्वर हो। तब मूसाले आफ्नो मुख छोपे किनकि उनी परमेश्वरलाई हेर्न डराए भन्छ। हेर्नुहोस् अब यहाँ 2 पदमा के भनेको छ, 2 पदमा के भनेको छ, आगोको पोथ्राको बिचमा को छ अरे, परमप्रभुका दूत होइन, को छ, परमप्रभुको दूत आगोको ज्वालामा भइकन एउटा काँडे पोथ्राको बिचबाट उनी कहाँ देखा पर्नुभयो भन्छ। यहाँ देखा पर्ने को हो, परमप्रभुको दूत होइन। जब मूसाले हेऱ्यो त्यहाँ चाहिँ को किन जलिरहेको छ त्यहाँ आगोको पोथ्रा होइन, अनि त्यो किन डढ्दैन भनेर चाहिँ उसले हेर्न खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ परमेश्वर बोल्नुभयो त्यहाँबाट भित्रबाट चाहिँ, किनभने त्यो परमप्रभु दूत भनेको चाहिँ स्वयं प्रभु आफै हुनुहुन्छ। अनि चाहिँ परमप्रभुको दूतको रूपमा द एन्जल अफ द लर्डको रूपमा चाहिँ उनी देखा परेको चाहिँ हामीले त्यहाँ देख्छौँ होइन। परमप्रभु चाहिँ अनि शारीरिक रूपमा चाहिँ त्यसरी प्री इन्कार्नेट फर्ममा चाहिँ उहाँ त्यसरी देखा पर्नु भएको कुरा चाहिँ हामीले देख्छौँ। त्यही भएर यहाँ चाहिँ 6 पदमा भनेको छ म तिम्रा पिताका परमेश्वर हुँ, अब्राहमका परमेश्वर इसाकका र याकुबका परमेश्वर हो भनेर चाहिँ यहाँ स्वयं उहाँले आफूलाई चाहिँ के त परमेश्वर भनेर दाबी गर्नुभएको चाहिँ हामीले देख्छौँ। अनि यहाँ भनेको छ मूसाले आफ्नो मुख छोप्यो किनकि उनी परमेश्वरलाई हेर्न डराए भन्छ, किनभने त्यो परमप्रभुका दूत भनेको चाहिँ स्वयं उहाँ परमेश्वर नै हुनुहुन्छ र उसलाई हेर्न डराए भनेर चाहिँ यहाँ अनि त्यही कुराहरू गरेको छ। दानियलको पुस्तकमा पनि हामीले त्यही कुराहरू देख्छौँ। दानियल 3:25मा, अब दानियल 3:25मा पनि हामीले यहाँ जब सद्रक मेसक अबेदनगोलाई चाहिँ के गरेको थियो, आगोको भट्टीमा हालिएको थियो होइन, किनभने उनले चाहिँ त्यो राजा नबुकदनेश्वरको चाहिँ अनि सुनको मूर्तिमा चाहिँ दण्डवत नगरेको कारणले चाहिँ उनी राजा चाहिँ रिसाएर के गरेको छ, अनि उनीहरूलाई चाहिँ आगोको दन्केको आगो भट्टीमा चाहिँ हालिदिँदाखेरि चाहिँ अनि यहाँ हामीले त्यही घटना चाहिँ हामीले देख्छौँ होइन। दानियल 3:25मा तिनले जवाफ दिएर भने हेर म 4 जना मानिसहरू फुक्का भएर आगोको बिचमा हिँडिरहेको देख्छु र तिनीहरूलाई कुनै हानि भएको छैन, अनि चौथो चाहिँ को रूप परमेश्वरको पुत्र जस्तै छ भन्छ। आमेन। त्यही भएर हामी यहाँ देख्छौँ अनि हाल्न त 3 जनालाई हालेको होइन, सद्रक मेसक र अबेदनगोलाई हालेको, तर हामी चौथो, अनि राजाले के भन्छ, मैले चाहिँ चौथो व्यक्ति पनि देखिरहेको छु र त्यो चाहिँ को जस्तो छ अरे, परमेश्वरको पुत्र जस्तै छ भन्छ होइन। अनि त्यो कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर यो चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ, जो चाहिँ परमप्रभुको दूत यहाँ चाहिँ जो देखा परेको छ होइन, अनि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है त। त्यही भएर यो परमप्रभुको दूतको बारेमा चाहिँ अब यस्तो गहिरो अध्ययन पनि छ, त्यो चाहिँ चेलापनमा हामी हेर्छौँ होइन। त्यो कारणले चाहिँ परमप्रभुको दूत भनेको चाहिँ अब एउटा ईश्वरीय व्यक्ति नै हुन् भनेर चाहिँ अब धेरै पदहरू छन् यसलाई सपोर्ट गर्ने, अनि त्यही भएर चाहिँ हामीले त्यो कुराहरू पनि बुझ्न सक्छौँ। त्यही भएर चाहिँ एउटा मिस्टेरियस भन्छ धेरै मान्छेले चाहिँ, रहस्यमय भन्छ, तर हामीले राम्रोसँग बाइबल अध्ययन गर्ने भने यो चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ होइन। त्यही कारणले चाहिँ यो परमेश्वरपट्टिका स्वर्गदूतहरू हुन् यिनीहरू चाहिँ, जुन साधारण स्वर्गदूतहरू पनि छन् र माइकल अनि गाब्रियल, अनि यो चाहिँ शैतानलाई बाँध्ने दूत भयो, अनि परमप्रभुका दूत भयो र अरू अन्य अनि चाहिँ साधारण दूतहरू पनि छन् है। त्यो साधारण दूतहरू पनि छन् अनि उनीहरूले चाहिँ जान्दछन् होइन परमेश्वर असली राजा चाहिँ को हुनुहुन्छ होइन। त्यो कारणले चाहिँ उनीहरूले लुसिफरको पक्ष लिएन होइन, तर परमेश्वरको पक्षमा उनीहरू उभिएर चाहिँ वफादार भएर चाहिँ उनीहरू अहिलेसम्म पनि परमेश्वरको आराधना महिमा अनि परमेश्वरले अराउनु भएको कामहरू चाहिँ उनीहरूले गर्छन् भन्ने कुरा हामी देख्छौँ होइन। हिब्रूको पुस्तकमा लेखेको छ, अनि उनीहरूले चाहिँ परमेश्वरका मानिसहरूको सेवा गर्छन् होइन। त्यही भएर उनीहरू चाहिँ हाम्रो सेवा गर्ने दूतहरू हुन् भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर जति पनि हामी ख्रीष्टमा विश्वास गरेका छौँ, हामीले उद्धार पाएका छौँ भने त्यो स्वर्गदूतहरू चाहिँ हाम्रो सेवाका निम्ति खटाइएको भनेर भन्छ हिब्रूको पुस्तकमा चाहिँ होइन। अनि हामीले ती कुराहरू देख्छौँ। त्यो कारणले चाहिँ यो चाहिँ अनि परमेश्वरका पट्टिको चाहिँ असल दूतहरू भनेको चाहिँ यिनै हुन् है त। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।